हेलो एन्ड नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो टेक नेपाल युट्युब च्यानलमा। साथीहरु, आजको भिडियोमा तपाईहरुले जुन भिडियो फर्स्टमा देख्नु भएको छ टिकटक भिडियो, त्यस्तै टाइपको टिकटक भिडियो बनाउने तरिका सिकाउन गइरहेको छु र साथीहरु यस्तो टाइपको भिडियो निकै नै ट्रेन्डमा गइरहेको छ र तपाईहरु पनि यस्तै टाइपको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, किनभने यस भिडियोमा मैले सम्पूर्ण कुराहरू स्टेप बाइ स्टेप सिकाएको छु। तपाईहरुले पनि सजिलैसँग यस्तै टाइपको भिडियो बनाउन सक्नुहुनेछ। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुले भिडियोलाई लाइक पनि गरिदिनु होला र तपाईहरुले यस्तै टाइपको भिडियो बनाउनको लागि सबैभन्दा पहिले चाहिँ तपाईहरुले आफ्नो डिभाइसमा लेटेस्ट भर्जनको क्यापकट एप्लिकेसन चाहिँ इन्स्टल गरेको हुनुपर्छ र क्यापकट एप्लिकेसन इन्स्टल गरिसकेपछि तपाईहरु यसै भिडियोको डिस्क्रिप्सनमा जानुहोला साथीहरु, र डिस्क्रिप्सनमा गइसकेपछि तपाईहरुले भिडियो लिंक भन्ने देख्न सक्नुहुन्छ। तपाईहरुले त्यो लिंकमा एकपटक ट्याप गर्नुहोला। साथीहरु, तपाईहरुले पनि भिडियो लिंकमा एकपटक ट्याप गर्नुभयो भने यस्तो खालको भिडियो चाहिँ ओपन हुन्छ र तपाईहरुले माथिपट्टि यहाँनिर देख्न सक्नुहुन्छ नि ओपन एप्सको अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ ट्याप गर्नुपर्ने साथीहरु। यसमा ट्याप गर्नुभयो भने यो भिडियो चाहिँ टिकटकतिर गएर ओपन हुन्छ साथीहरु। तपाईहरुको टिकटकतिर गएर यो टिकटकको भिडियो चाहिँ ओपन हुन्छ साथीहरु। यहाँनिर टिकटक ओपन भइरहेको छ र तपाईहरुको पनि यसरी नै ओपन एप्समा ट्याप गर्नुभयो भने तपाईहरुको यो भिडियो चाहिँ टिकटकतिर गएर ओपन हुन्छ र सबैभन्दा पहिले चाहिँ यो म्युजिकलाई चाहिँ तपाईहरुले फेभरेटमा राख्नु पर्ने हुन्छ। त्यसको लागि तपाईहरु तलपट्टि यहाँनिर यो म्युजिकको अप्सन देख्न सक्नुहुन्छ नि। यहाँनिर तपाईहरु यो म्युजिकको अप्सनमा यहाँनिर एकपटक ट्याप गरिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ नि यो म्युजिकको अप्सनमा ट्याप गरिनु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यो म्युजिकमा कतिवटा भिडियो बनेको छ सम्पूर्ण भिडियोहरु देखाउँछ साथीहरु। र यो म्युजिकलाई फेभरेट गर्नको लागि तपाईहरु यहाँनिर देख्न सक्नुहुन्छ नि तपाईहरुले एड टु फेभरेटको अप्सन देख्न सक्नुहुन्छ नि। यसमा चाहिँ एकपटक ट्याप गर्नुभयो भने यो चाहिँ यस्तो ब्ल्याक हुन्छ साथीहरु। र यति गरिसकेपछि तपाईहरुले ब्याक गर्नु होला साथीहरु। र ब्याक गरिसकेपछि तपाईहरुले सिधै ब्याक पनि गर्न सक्नुहुन्छ। भने अब चाहिँ तपाईहरुले आफूले आफ्नो डिभाइसमा इन्स्टल गरेको लेटेस्ट भर्जनको क्यापकट एप्लिकेसनलाई चाहिँ ओपन गर्नु होला साथीहरु। यसरी ओपन गरिसकेपछि तपाईहरुले क्यापकट एप्लिकेसनलाई इन्स्टल गरेर ओपन गर्नु होला र ओपन गरिसकेपछि फर्स्टमै तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि तपाईहरुले न्यू प्रोजेक्टको अप्सन देख्न सक्नुहुन्छ नि। यो प्रोजेक्टमा एकपटक ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँनिर भिडियोस र फोटोजको अप्सन देख्न सक्नुहुन्छ। भने तपाईहरुले फोटोजको अप्सनमा एकपटक यसरी ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुले आफ्नो डिभाइसमा भएको सम्पूर्ण फोटोहरु देख्न सक्नुहुन्छ। अब चाहिँ तपाईहरुले यहाँ आफूलाई मन पर्ने 9 वटा फोटो चाहिँ सिलेक्ट गर्नु होला साथीहरु। तपाईहरुले आफ्नो पनि गर्न सक्नुहुन्छ र आफूलाई मनपर्ने अन्य व्यक्तिहरुको पनि गर्न सक्नुहुन्छ। यसरी तपाईहरुले 9 वटा फोटो चाहिँ स्टेप बाइ स्टेप सिलेक्ट गर्दै जानु होला। यसरी जसरी मैले सिलेक्ट गरेको छु नि तपाईहरुले पनि यसरी नै स्टेप बाइ स्टेप सिलेक्ट गर्दै जानु होला। र 9 वटा सिलेक्ट गरिसकेपछि तपाईहरुले तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ नि तपाईहरुले यहाँनिर एडको अप्सन देख्न सक्नुहुन्छ नि। तपाईहरुले यसमा चाहिँ ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको 9 वटा फोटो चाहिँ यहाँनिर एड हुन्छ साथीहरु। र एड भइसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि यो सर्कललाई यसरी सारेर लास्टमा यो भिडियोको अन्तिममा आउनु होला। र अन्तिममा आइसकेपछि यो लास्टमा यो क्यापकटको लोगो देख्न सक्नुहुन्छ नि। यसमा ट्याप गर्नुभयो भने डिलिटको अप्सन देख्न सक्नुहुन्छ तलपट्टि। तपाईहरु यो डिलिटको अप्सनमा फेरि ट्याप गरिदिनु होला साथीहरु। यसरी ट्याप गरिदिनु भयो भने यो चाहिँ डिलिट हुन्छ साथीहरु। र तपाईहरु फेरि भिडियोको सुरुमा आउनु होला। भिडियोको सुरुमा आइसकेपछि तलपट्टि तपाईहरुले यहाँनिर विभिन्न अप्सनहरु देख्न सक्नुहुन्छ नि। तपाईहरुले यो अप्सनलाई चाहिँ तपाईहरुले थोरै यता सार्दै जानुभयो भने यहाँनिर यो रेटियोको अप्सन देख्न सक्नुहुन्छ, यो फ्रेमको अप्सन। यसमा चाहिँ फेरि ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुले यहाँनिर विभिन्न रेसियोहरु देख्न सक्नुहुन्छ। भने तपाईहरु यहाँनिर 16:9 को रेसियो देख्न सक्नुहुन्छ नि। तपाईहरु यो युट्युबको लोगो भएको यसमा चाहिँ सिलेक्ट गरेर तपाईहरुले ठिकको अप्सनमा सिलेक्ट गर्नु होला। यति गरिसकेपछि अब चाहिँ तपाईहरुले सम्पूर्ण फोटोहरुलाई रोटेट गर्दै स्क्रिनमा फिट गर्दै गर्नुपर्ने हुन्छ साथीहरु। त्यसको लागि चाहिँ तपाईहरुले यो फर्स्टको फोटोमा एकपटक ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने तलपट्टि विभिन्न अप्सन देख्न सक्नुहुन्छ नि। तपाईहरुले यता सार्दै जानुभयो भने यहाँनिर तपाईहरुले एडिटको अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ सिलेक्ट गर्नु होला। यसमा सिलेक्ट गर्नुभयो भने तपाईहरुले यहाँनिर रोटेटको अप्सन देख्न सक्नुहुन्छ। यो रोटेटको अप्सनमा एकपटक ट्याप गर्नु होला। एकपटक ट्याप गर्नुभयो भने यो चाहिँ रोटेट भएर यस्तो खालको देख्न सक्नुहुन्छ। भने तपाईहरु यहाँनिर यो दुईवटा फिंगरले यहाँनिर चाहिँ यसरी मिलाउन सक्नुहुन्छ साथीहरु। तपाईहरुको स्क्रिनमा फोटो फिट छैन भने यसरी एकदमै दुईवटा फिंगरले यसरी ठुलो सानो जुम इन र जुम आउट गरेर मिलाउनु होला। यति गरिसकेपछि तपाईहरुले ब्याक नगर्नु होला साथीहरु। तपाईहरु थोरै यो फोटोको यता सारेर तपाईहरुले यहाँनिर फेरि यो अर्को नेक्स्ट फोटो देख्न सक्नुहुन्छ नि।
सेकेन्ड फोटो यसमा चाहिँ तपाईहरुले ट्याप गर्नुपर्ने हुन्छ। यसमा ट्याप गरेर तपाईहरुले फेरि ब्याक नगर्नु होला। ब्याक नगरिसकेपछि तलपट्टि तपाईहरुले यहाँनिर रोटेटको अप्सन देख्न सक्नुहुन्छ। फेरि यसमा ट्याप गरेर यसलाई पनि स्क्रिनमा यसरी फिट गर्नु होला। तपाईहरुले सम्पूर्ण 9 वटा फोटो चाहिँ यसै गरी स्क्रिनमा फिट गर्नु होला। यता सार्नु होला। त्यसपछि तपाईहरुले फेरि फोटोमा सिलेक्ट गर्नु होला। फेरि रोटेटमा सिलेक्ट गर्नु होला। स्क्रिनमा फिट गर्नु होला दुईवटा फिंगरले। त्यसपछि फेरि यता सार्दै जानु होला। त्यसपछि फेरि अर्को फोटोमा सिलेक्ट गर्नु होला। रोटेटमा सिलेक्ट गर्नु होला। त्यसपछि तपाईहरुले फेरि स्क्रिनमा यसरी दुईवटा फिंगरले फिट गर्नु होला। त्यसपछि फेरि अर्को फोटोमा सिलेक्ट गर्नु होला रोटेटमा। त्यसपछि स्क्रिनमा फिट गर्नु होला यसरी र फेरि अर्को फोटोमा सिलेक्ट गर्नु होला। रोटेट गर्नु होला। स्क्रिनमा फिट गर्नु होला। तपाईहरु सम्पूर्ण फोटोहरुलाई यसरी स्टेप बाइ स्टेप गर्नुपर्ने हुन्छ साथीहरु। तपाईहरुले जसरी मैले गरेको छु त्यसरी तपाईहरुले सम्पूर्ण 9 वटा फोटोलाई चाहिँ यसरी रोटेट गर्दै स्क्रिनमा फिट गर्दै गर्नुपर्ने साथीहरु। जसरी मैले गरिरहेको छु तपाईहरुले पनि त्यसरी नै सेम स्टेप चाहिँ फलो गर्नु होला। मैले सम्पूर्ण फोटोहरुलाई रोटेट गरेर स्क्रिनमा फिट गरिसकेको छु। अब चाहिँ तपाईहरु फेरि भिडियोको सुरुमा आउनु होला साथीहरु। सुरुमा आइसकेपछि अब चाहिँ तपाईहरुले सम्पूर्ण फोटोको सेकेन्ड मिलाउनु पर्ने साथीहरु। भिडियोलाई चाहिँ ध्यान दिएर हेर्नु होला। मैले जसरी सम्पूर्ण फोटोको स्टेप बाइ स्टेप सेकेन्ड बताउँछु र सेकेन्ड मिलाउँछु त्यसरी तपाईहरुले पनि सेकेन्ड मिलाउनु पर्ने हुन्छ। यदि तपाईहरुले मिलाउनु भएन भने चाहिँ भिडियो राम्रो बन्दैन। त्यसैले फर्स्टको फोटोमा चाहिँ सिलेक्ट गर्नु साथीहरु। सबैभन्दा पहिले सुरुमा आएर तपाईहरुले फर्स्टको फोटोमा सिलेक्ट गर्नु होला र फर्स्टको फोटोको सेकेन्ड चाहिँ तपाईहरुले 1 नम्बरको फोटोको सेकेन्ड चाहिँ तपाईहरुले 4.3 सेकेन्डको बनाउनु होला साथीहरु। यसलाई चाहिँ तपाईहरुले ठुलो पनि बनाउन सक्नुहुन्छ, सानो पनि बनाउन सक्नुहुन्छ। यहाँनिरबाट यसरी सानो ठुलो सानो बनाउनु होला र यसको सेकेन्ड चाहिँ तपाईहरुले 1 नम्बरको फोटोको सेकेन्ड चाहिँ तपाईहरुले 4.3 सेकेन्डको राख्नु होला। यसरी यसले चाहिँ बढाउनु पर्ने हुन्छ। यसरी 4.3 सेकेन्डको बनाउनु होला। त्यसपछि तपाईहरु 2 नम्बरको फोटोमा जानु होला साथीहरु र 2 नम्बरको फोटोलाई चाहिँ तपाईहरुले 1.9 सेकेन्डको बनाउनु पर्ने हुन्छ। यसले चाहिँ यसरी घटाउनु होला साथीहरु। 1.9 सेकेन्डमा राख्दिनु होला यसरी। यति गरिसकेपछि तपाईहरु 3 नम्बरको फोटोमा जानु होला र 3 नम्बरको सेकेन्ड चाहिँ तपाईहरुले 2.0 सेकेन्डको राख्नु पर्ने हुन्छ। यसलाई पनि यसरी घटाएर 2.0 सेकेन्डमा राख्दिनु होला साथीहरु यसरी। र यसैगरी तपाईहरु 4 नम्बरको फोटोमा जानु होला र 4 नम्बरको फोटोको सेकेन्ड चाहिँ तपाईहरुले 1.9 सेकेन्डको बनाउनु पर्ने हुन्छ। यसलाई पनि घटाउनु होला साथीहरु। 1.9 सेकेन्डको राख्दिनु होला। त्यसपछि तपाईहरु 5 नम्बरको फोटोमा जानु होला र 5 नम्बरको फोटोको सेकेन्ड चाहिँ तपाईहरु 1.8 सेकेन्डको बनाउनु होला। यसलाई पनि घटाएर 1.8 सेकेन्डमा राख्दिनु साथीहरु यसरी। र यसैगरी तपाईहरु 6 नम्बरको फोटोमा जानु होला साथीहरु र 6 नम्बरको फोटोको सेकेन्ड चाहिँ तपाईहरु 2.0 सेकेन्डको बनाउनु पर्ने हुन्छ। यसलाई पनि घटाएर 2.0 सेकेन्डको बनाउनु होला। 6 नम्बरको फोटोलाई पनि तपाईहरु 2.0 सेकेन्डमा राख्नु होला। र यति गरिसकेपछि तपाईहरु 7 नम्बरको फोटोमा जानु होला साथीहरु र 7 नम्बरको फोटोलाई चाहिँ तपाईहरुले 1.8 सेकेन्डको राख्नु पर्ने हुन्छ। यसलाई पनि घटाएर 1.8 सेकेन्डको राख्नु होला साथीहरु। घटाएर यसरी 1.8 सेकेन्डको राख्नु होला। त्यसपछि तपाईहरु 8 नम्बरको फोटोमा जानु होला र 8 नम्बरको फोटोको सेकेन्ड चाहिँ तपाईहरुले 2.1 सेकेन्डको बनाउनु होला। तपाईहरुले 8 नम्बरको फोटोको सेकेन्ड पनि तपाईहरुले 2.1 सेकेन्डमा राख्नु होला। र यति गरिसकेपछि तपाईहरु लास्टको 9 नम्बरको फोटोको सेकेन्ड चाहिँ तपाईहरुले 1.7 सेकेन्डको बनाउनु होला। यसलाई पनि घटाएर 1.7 सेकेन्डमा राख्नु होला साथीहरु यसरी। 1.7 सेकेन्डको बनाउनु होला। यति गरिसकेपछि अब चाहिँ तपाईहरुले सम्पूर्ण फोटोको ठ्याक्कै करेक्ट सेकेन्ड मिलाउनु होला। त्यसपछि तपाईहरु भिडियोको सुरुमा आउनु होला साथीहरु र सुरुमा आइसकेपछि तपाईहरुले सम्पूर्ण फोटोमा अब चाहिँ एनिमेसन लगाउनु पर्ने हुन्छ साथीहरु र एनिमेसन लगाउनको लागि तपाईहरुले सबैभन्दा पहिले चाहिँ भिडियोको सुरुमा आउनु होला र सुरुमा आइसकेपछि तपाईहरुले यो फर्स्टको फोटोमा सिलेक्ट गर्नु होला। त्यसपछि तलपट्टि तपाईहरुले यहाँनिर एनिमेसनको अप्सन देख्न सक्नुहुन्छ नि। तपाईहरुले यसमा सिलेक्ट गर्नु होला। यसमा सिलेक्ट गरेर तपाईहरुले यहाँनिर कम्बोको अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुले यहाँनिर कम्बोको अप्सन देख्न सक्नुहुन्छ नि। तपाईहरुले यो कम्बोको अप्सनमा एक पटक ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुले तलपट्टि विभिन्न एनिमेसनहरु देख्न सक्नुहुन्छ। तपाईहरुले यता सार्दै जानु होला साथीहरु। सार्दै गइसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईहरुले यता सार्दै जानुभयो भने तपाईहरुले यहाँनिर बाइसेक्ट 2 भन्ने अप्सन देख्न सक्नुहुन्छ नि। यहाँनिर तपाईहरुले यो बाइसेक्ट 2 को अप्सनमा सिलेक्ट गरेर तपाईहरुले यो ठिकको अप्सनमा सिलेक्ट गर्नुपर्ने साथीहरु। यसरी ठिकको अप्सन सिलेक्ट गर्नु होला। यति गरिसकेपछि तपाईहरु अब अर्को 2 नम्बरको फोटोमा जानु होला साथीहरु। त्यसपछि तपाईहरु एनिमेसनमा जानु होला। त्यसपछि कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि तपाईहरुले 2 नम्बरको फोटोले पनि तपाईहरुले बाइसेक्ट 2 नै लगाउनु पर्ने हुन्छ। जसरी तपाईहरुले फर्स्टको फोटोले बाइसेक्ट 2 लगाउनु भएको छ यसरी तपाईहरुले सेकेन्ड 2 नम्बरको फोटोमा पनि तपाईहरुले त्यसैगरी तपाईहरुले बाइसेक्ट 2 लगाउनु होला। त्यसपछि तपाईहरुले ठिकको अप्सनमा सिलेक्ट गर्नु होला। त्यसपछि तपाईहरु 3 नम्बरको फोटोमा जानु होला साथीहरु र 3 नम्बरको फोटोमा सिलेक्ट गरिसकेपछि एनिमेसनमा जानु होला। एनिमेसनमा गइसकेपछि कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि तपाईहरुले यसमा पनि बाइसेक्ट 2 नै लगाउनु पर्ने हुन्छ। 3 नम्बरको फोटोमा पनि तपाईहरुले बाइसेक्ट 2 नै लगाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईहरुले त सार्दै गइसकेपछि तपाईहरुले बाइसेक्ट 2 को अप्सनमा चाहिँ सिलेक्ट गर्नु होला साथीहरु। सार्दै गइसकेपछि तपाईहरुले यहाँनिर बाइसेक्ट 2 को अप्सन देख्न सक्नुहुन्छ। तपाईहरु त्यो बाइसेक्ट 2 को अप्सनमा चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईहरुले 3 नम्बरको फोटोमा पनि बाइसेक्ट 2 लगाइसकेपछि फेरि ठिकको अप्सनमा सिलेक्ट गर्नु होला। त्यसपछि तपाईहरु 4 नम्बरको फोटोमा सिलेक्ट गर्नु होला साथीहरु र 4 नम्बरको फोटोमा सिलेक्ट गरिसकेपछि एनिमेसनमा जानु होला।
कम्बोमा जानु होला। त्यसपछि तपाईहरुले यसलाई पनि बाइसेक 2 नै लगाउनु होला साथीहरु। यो 4 नम्बरको फोटोमा पनि तपाईहरुले बाइसेक 2 नै लगाउनु पर्ने साथीहरु। तपाईहरुले यो 4 नम्बरको फोटोमा पनि तपाईहरुले बाइसेक 2 लगाउनु होला। त्यसपछि ठिकको अप्सनमा सिलेक्ट गर्नु होला। त्यसपछि तपाईहरु 5 नम्बरको फोटोमा सिलेक्ट गर्नु होला साथीहरु। र 5 नम्बरको फोटोमा गइसकेपछि तपाईहरुले फेरि एनिमेसनमा सिलेक्ट गर्नु होला, कम्बोमा सिलेक्ट गर्नु होला र यो 5 नम्बरको फोटोमा पनि तपाईहरुले बाइसेक 2 नै लगाउनु पर्ने साथीहरु। यो 5 नम्बरको फोटोमा पनि तपाईहरुले बाइसेक 2 नै लगाउनु पर्ने हुन्छ साथीहरु। तपाईहरुले यसरी बाइसेक 2 मा सिलेक्ट गर्नु होला साथीहरु। यति गरिसकेपछि तपाईहरुले ठिकको अप्सनमा सिलेक्ट गर्नु होला। त्यसपछि अब चाहिँ तपाईहरुले यो 6 नम्बरको फोटोमा सिलेक्ट गर्नु होला साथीहरु। तपाईहरुले 6 नम्बरको फोटोमा सिलेक्ट गर्नु होला। त्यसपछि एनिमेसनमा जानु होला साथीहरु। एनिमेसनमा गइसकेपछि तपाईहरुले कम्बोमा सिलेक्ट गर्नु होला। त्यसपछि तपाईहरुले यता सार्दै गइसकेपछि यहाँनिर पेन्डुलम 1 देख्न सक्नुहुन्छ नि। तपाईहरुले यो 6 नम्बरको फोटोमा चाहिँ पेन्डुलम 1 एनिमेसन लगाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईहरुले पेन्डुलम 1 मा सिलेक्ट गरेर तपाईहरुले ठिकको अप्सनमा सिलेक्ट गर्नु होला। त्यसपछि तपाईहरु 7 नम्बरको फोटोमा सिलेक्ट गर्नु होला साथीहरु। एनिमेसनमा जानु होला। त्यसपछि तपाईहरुले कम्बोमा सिलेक्ट गरेर तपाईहरुले यसलाई पनि पेन्डुलम 1 लगाउनु होला साथीहरु र ठिकको अप्सनमा सिलेक्ट गर्नु होला। त्यसपछि तपाईहरु 8 नम्बरको फोटोमा जानु साथीहरु। 8 नम्बरको फोटोमा गइसकेपछि एनिमेसनमा जानु होला। एनिमेसनमा गइसकेपछि कम्बोमा सिलेक्ट गर्नु होला र कम्बोमा सिलेक्ट गरिसकेपछि तपाईहरुले फेरि यता सार्दै गइसकेपछि तपाईहरुले पेन्डुलम 1 मा सिलेक्ट गर्नु होला। त्यसपछि तपाईहरुले ठिकको अप्सनमा सिलेक्ट गरेर तपाईहरु यो लास्टको 9 नम्बरको फोटोमा सिलेक्ट गर्नु होला। त्यसपछि एनिमेसनमा जानु होला। त्यसपछि कम्बोमा जानु होला र यसलाई पनि तपाईहरुले पेन्डुलम 1 लगाएर तपाईहरुले ठिकको अप्सनमा सिलेक्ट गर्नु होला। यति गरिसकेपछि तपाईहरु भिडियोको फेरि सुरुमा आउनु होला साथीहरु। र सुरुमा आइसकेपछि अब चाहिँ तपाईहरुले के गर्नु होला भनेर यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ नि इफेक्टको अप्सन देख्न सक्नुहुन्छ नि तलपट्टि। यो इफेक्टको अप्सनमा सिलेक्ट गर्नु होला साथीहरु। यसमा सिलेक्ट गरिसकेपछि यहाँनिर तपाईहरुले भिडियो इफेक्टको अप्सन देख्न सक्नुहुन्छ। यसमा सिलेक्ट गर्नु होला। यसमा सिलेक्ट गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न अप्सनहरु देख्न सक्नुहुन्छ र तपाईहरुले माथिपट्टि यहाँ विभिन्न अप्सनबाट तपाईहरुले यता सार्दै जानु होला साथीहरु। र सार्दै गइसकेपछि तपाईहरुले यहाँनिर यो स्पार्कको अप्सन देख्न सक्नुहुन्छ नि। तपाईहरुले यसमा चाहिँ सिलेक्ट गरिदिनु होला। यसमा सिलेक्ट गर्नुभयो भने तपाईहरुले यहाँ विभिन्न अप्सनहरु देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि यो मिटरको अप्सन देख्न सक्नुहुन्छ नि। यसमा सिलेक्ट गर्नु होला। यसमा सिलेक्ट गरेर तपाईहरुले माथिपट्टि यहाँनिर यो ठिकको अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ सिलेक्ट गरिदिनु होला। यसमा सिलेक्ट गरिसकेपछि तपाईहरुले यो इफेक्टलाई चाहिँ तपाईहरुले यो 1 नम्बरको फोटो बडी बनाउनु होला साथै। यसरी तानेर यसरी ठुलो सानो बनाउन सकिन्छ यसलाई। यसरी ठ्याक्कै यो फोटो बडी बनाउनु होला। तपाईहरु 1 नम्बरको फोटो बडी यो इफेक्टलाई लगाउनु होला र यति गरिसकेपछि तपाईहरुले एकपटक फेरि तपाईहरु यो इफेक्टमा ट्याप गर्नु होला। इफेक्टमा ट्याप गरिसकेपछि तलपट्टि तपाईहरुले यहाँनिर यो कपीको अप्सन देख्न सक्नुहुन्छ नि। कपीको अप्सनमा एकपटक ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि तपाईहरुले दुईवटा भएको देख्न सक्नुहुन्छ भने यो लास्टकोलाई चाहिँ तपाईहरुले यसरी चाबिराख्नु होला फिंगरले। त्यसपछि तपाईहरुले यता सार्न सक्नुहुन्छ यसलाई। यसरी सारेर यहाँ ल्याएर राख्नु होला साथीहरु। यसरी सारिसकेपछि तपाईहरु फेरि एकपटक ट्याप गर्नु होला। यसमा ट्याप गरेर तपाईहरुले यसले चाहिँ तपाईहरुको यो 2 नम्बरको फोटो बडी मात्र बनाउनु होला साथीहरु। यसरी बनाउनु होला र यति गरिसकेपछि तपाईहरु फेरि यो 2 नम्बरको इफेक्टमा यसरी सिलेक्ट गर्नु होला। यसरी सिलेक्ट गरिसकेपछि तपाईहरुले फेरि तलपट्टि कपीको अप्सन देख्न सक्नुहुन्छ। यसरी कपीमा क्लिक गर्नु होला। त्यसपछि फेरि ड्र्याग गरेर चाबी राखेर यसलाई फेरि यता लिएर यहाँनिर राख्दिनु होला। यो अर्को फोटोमा राख्दिनु होला। यसरी यहाँनिर यसरी ड्र्याग गरेर सार्न मिल्छ ठ्याक्कै राख्नु होला साथीहरु। र यति गरिसकेपछि यसलाई पनि तपाईले यो फोटो बडी बनाइदिनु होला साथीहरु ठ्याक्कै। तपाईहरु सम्पूर्ण फोटोमा यही मिटर लगाउनु पर्ने तपाईले स्टेप बाइ स्टेप लगाउनु होला साथीहरु। जसरी मैले लगाइरहेको छु त्यसरी तपाईहरुले पनि लगाउनु होला। यति गरिसकेपछि अब चाहिँ तपाईहरु फेरि इफेक्टमै क्लिक गर्नु होला। त्यसपछि तपाईले कपीमा क्लिक गर्नु होला। त्यसपछि तपाईले फेरि यता सारेर यो फोटो बडी बनाइदिनु होला यसलाई। त्यसपछि फेरि यसमा सिलेक्ट गरेर कपी गर्नु होला। त्यसपछि फेरि यता सारेर यसमा लगाइदिनु होला साथीहरु। तपाईले सम्पूर्ण फोटोमा यसै गरी स्टेप बाइ स्टेप लगाउनु होला साथीहरु। तपाईले ठ्याक्कै यो फोटो बडी बनाउनु पर्ने यसरी सारेर। त्यसपछि तपाईहरुले फेरि सिलेक्ट गरेर कपी गर्नु होला। कपी गरेर फेरि यहाँनिर ल्याएर अर्को फोटोमा राख्दिनु होला। तपाईहरुले स्टेप बाइ स्टेप सम्पूर्ण फोटोमा कपी गर्दै राख्दै गर्नुपर्ने हुन्छ साथीहरु। जसरी मैले गरेको छु त्यसरी तपाईहरुले र तपाईको ड्युरेसन मिलेन भने सेकेन्ड मिलेन भने यसरी तानेर ठ्याक्कै ठुलो सानो बनाएर फोटो बडी बनाइदिनु होला। त्यसपछि तपाईहरुले फेरि कपी गर्नु होला। त्यसपछि फेरि तानेर यहाँनिर ल्याएर राख्दिनु होला। तपाईले सम्पूर्ण फोटोमा लगाउनु पर्ने साथीहरु। यसरी ट्याप गरेर ठुलो सानो बनाउन सक्नुहुन्छ। फेरि कपी गर्नु होला। त्यसपछि फेरि यहाँनिर ल्याएर राख्दिनु होला तपाईहरुले। त्यसपछि फेरि यसलाई पनि यहाँनिर यो फोटो बडी बनाइदिनु होला। यसरी ठ्याक्कै यो फोटो बडी बनाइदिनु होला। त्यसपछि तपाईले फेरि कपी गर्नु होला। सिलेक्ट गरेर कपी गरेर तपाईले यो लास्टको 9 नम्बर फोटोमा पनि यही इफेक्ट लगाउनु पर्यो। यसरी यसलाई चाहिँ सानो बनाएर राख्न सक्नुहुन्छ। ड्र्याग गरेर यहाँनिर ल्याएर राख्न सक्नुहुन्छ साथीहरु। यसरी राख्नु होला। यति गरिसकेपछि तपाईहरुले सम्पूर्ण फोटोमा इफेक्ट लगाइसकेपछि तपाईहरु अब चाहिँ भिडियोको सुरुमा आउनु होला साथीहरु। र सुरुमा आइसकेपछि तपाईहरुले एकपटक ब्याक गर्नु होला। ब्याक गरिसकेपछि तपाईहरुले माथिपट्टि यहाँनिर यो एक्सपोर्टको अप्सन देख्न सक्नुहुन्छ नि। यसमा चाहिँ सिलेक्ट गर्नु होला साथीहरु। यसमा सिलेक्ट गर्नुभयो भने तपाईहरुको भिडियो चाहिँ एक्सपोर्टिङ हुन थाल्छ। यहाँनिर देख्न सक्नुहुन्छ एक्सपोर्टिङ भइरहेको छ र एक्सपोर्टिङ भइसकेपछि तपाईहरुले यसलाई फेरि
टिकटकको रेसियोमा लैजानु पर्ने साथीहरु त्यसको लागि चाहिँ म तपाईहरुलाई एक्सपोर्टिङ भइसकेपछि कसरी टिकटकको रेसियोमा लैजाने भन्ने कुरा सिकाउन गइरहेको छु। भिडियोलाई चाहिँ ध्यान दिएर हेर्नुहोला र अहिलेसम्म तपाईहरुले भिडियोलाई लाइक गर्नुभएको छैन र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गरेर अलमा राखिदिनु होला, किनभने यस्तो टाइपको भिडियो तपाईहरुले सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ। यहाँ एक्सपोर्टिङ भइरहेको छ साथीहरु। त्यसपछि तपाईहरुले माथिपट्टि यो डनको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ सेलेक्ट गर्नु होला। यसमा सेलेक्ट गर्नुभयो भने तपाईहरुको यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। भने तपाईहरुले यहाँनिर यो न्यू प्रोजेक्टको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ फेरि सेलेक्ट गर्नु होला साथीहरु। एकपटक यसमा सेलेक्ट गर्नु होला। यसमा सेलेक्ट गरेर तपाईहरुले यहाँनिर यो भिडियोजको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा सेलेक्ट गर्नु होला। यसमा सेलेक्ट गरिसकेपछि तपाईहरुले भर्खरै एक्सपोर्टिङ गरेको भिडियो चाहिँ फर्स्टमा पाउन सक्नुहुन्छ साथीहरु। यसमा चाहिँ सेलेक्ट गरेर तलपट्टि तपाईहरुले यहाँनिर एडको अप्सन देख्न सक्नुहुन्छ नि, यहाँनिर एडको अप्सनमा फेरि सेलेक्ट गर्नु होला। यदि गरिसकेपछि तपाईहरुको भिडियो चाहिँ फेरि एड हुन्छ साथीहरु। र एड भइसकेपछि अब चाहिँ तपाईहरुले फेरि यसरी सारेर भिडियोको अन्तिममा आउनु होला र तपाईहरुले यो इन्डिङ पार्टले चाहिँ यसरी ट्याप गरेर तपाईहरुले फेरि डिलिट गरिदिनु होला। डिलिट गरिसकेपछि तपाईहरुको यो भिडियोको अन्तिमको क्यापकटको लोगो भएको इन्डिङ पार्टलाई डिलिट गरिसकेपछि तपाईहरु फेरि तलपट्टि विभिन्न अप्सन देख्न सक्नुहुन्छ नि। तपाईहरुले यहाँनिर यो रेसियोको अप्सन देख्न सक्नुहुन्छ, यो रेटियोको अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ सेलेक्ट गरेर तपाईहरुले यहाँनिर यो सेकेन्डमा देख्न सक्नुहुन्छ नि 9/16 को यो टिकटकको रेसियो भएको, यसमा चाहिँ सेलेक्ट गरिनु होला। यसमा सेलेक्ट गरेर ठिक गरिनु होला। त्यसपछि तपाईहरुले फेरि यो भिडियोको अप्सनमा ट्याप गर्नु होला। यसमा ट्याप गरेर तपाईहरुले फेरि यता सार्दै गइसकेपछि तपाईहरुले एडिटको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ सेलेक्ट गरिनु होला। यसमा सेलेक्ट गरेर तपाईहरुले यहाँनिर यो रोटेटको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ सेलेक्ट गर्नु होला। तपाईहरुको स्क्रिनमा सिधा नहुन्छ नि, रोटेट गर्दै गइसकेपछि स्क्रिनमा सिधा भइसकेपछि तपाईहरुले फेरि ब्याक गर्नु होला। ब्याक गरिसकेपछि तपाईहरुको भिडियो चाहिँ एकदम पर्फेक्ट तरिकाले बनिरहेको छ र यसरी तपाईहरुले पनि सजिलोसँग बनाउन सक्नुहुन्छ। र अब चाहिँ यसले चाहिँ फेरि एक्सपोर्टिङ गर्नु साथीहरु। माथिपट्टि यो एक्सपोर्टिङको अप्सनमा चाहिँ फेरि सेलेक्ट गर्नु होला। यसमा सेलेक्ट गर्नुभयो भने तपाईहरुको भिडियो फेरि एक्सपोर्टिङ हुन थाल्छ र एक्सपोर्टिङ भइसकेपछि यसले चाहिँ टिकटकमा कसरी शेयर गर्ने भन्ने कुरा म तपाईहरुलाई सिकाउन गएको छु। भिडियोलाई चाहिँ ध्यान दिएर हेर्नु होला साथीहरु। तपाईहरुको भिडियो पनि यसरी एक्सपोर्टिङ भइसकेपछि तपाईहरुले फेरि डनको अप्सनमा चाहिँ सेलेक्ट नगर्नु होला। तपाईहरुले अब चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ नि शेयर टु टिकटकको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ सेलेक्ट गरिनु होला। यसमा सेलेक्ट गर्नुभयो भने यो भिडियो चाहिँ तपाईहरुको टिकटकतिर शेयर हुन्छ साथीहरु। टिकटकतिर गर्ने अप्सनमा जान्छ। तपाईहरुको यहाँनिर यसरी तपाईहरुले पनि शेयर टु टिकटक गर्नुभयो भने यसरी जान्छ साथीहरु। यस्तो खालको इन्टरफेस ओपन हुन्छ र तपाईहरुले सबैभन्दा पहिले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ नि एड साउन्डको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ तपाईहरुले सेलेक्ट गर्नुपर्ने साथीहरु। एकपटक यसमा सेलेक्ट गर्नु होला। यसमा सेलेक्ट गर्नुभयो भने तपाईहरुको यहाँनिर फेभरेटको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ सेलेक्ट गर्नु होला। यसमा सेलेक्ट गरेर तपाईहरुले भर्खरै जुन भिडियोको म्युजिक चाहिँ फेभरेट गर्नुभएको छ त्यो म्युजिक चाहिँ तपाईहरुले फर्स्टमै पाउन सक्नुहुन्छ। तपाईहरुले एकपटक त्यो म्युजिकको लोगोमा यसरी ट्याप गर्नु होला साथीहरु। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको त्यो म्युजिक चाहिँ एड हुन्छ र तपाईहरुले ओरिजिनल साउन्ड छ भने तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ नि यो ओरिजिनल साउन्ड, यसले चाहिँ अनटिक पनि गर्न सक्नुहुन्छ। यहाँनिर यसरी अनटिक गरिनु होला र तपाईहरुले एड टु फेभरेट गरेको म्युजिक चाहिँ यसरी एड गर्नु होला। त्यसपछि तपाईहरुले ब्याक गर्नु होला र ब्याक गरिसकेपछि नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ नि, यो नेक्स्टको अप्सनमा चाहिँ ट्याप गरिदिनु होला। र साथीहरु यति गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। भने तपाईहरुले यहाँ माथिपट्टि विभिन्न टाइटलहरु लेख्न सक्नुहुन्छ, ह्याशट्यागहरु लगाउन सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यतापट्टि सेलेक्ट कभर गरेर तपाईहरु तलपट्टि यहाँनिर पोस्टको अप्सन देख्न सक्नुहुन्छ नि, यहाँबाट तपाईहरुले सजिलैसँग यस्तो टाइपको भिडियो बनाएर पोस्ट गर्न सक्नुहुनेछ। र मलाई लाग्छ साथीहरु तपाईहरुले अवश्य पनि बुझिसक्नु भयो होला यस्तो टाइपको भिडियो हामीहरुले कसरी एडिटिङ गर्न सकिन्छ र कसरी हामीहरुले आफ्नो टिकटकमा पोस्ट गर्न सकिन्छ भन्ने कुरा मैले तपाईहरुलाई स्टेप बाइ स्टेप सिकाएको छु। तपाईहरुले पनि अवश्य पनि बुझिसक्नु भयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरु। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट शेयर गर्नु होला। र यस्तै खालको नयाँ नयाँ भिडियोहरु सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदाउन चाहन्छु। बाइ बाइ।